सुरु गरौँ। हेलो एक मिनट अझै 1 मिनट ल ठिक छ। ओके सन्तोष पौडेल, शुभम देवकोटा, सत्यम हिजो कसको त्यो बिचमा आएन भन्दा थियो कसको भयो नि हैन त्यो किन त्यस्तो भए रहेछ भनेर। रूपेश कुमार शाहको आउँदैछ। ए ल ल ठिक छ। त्यो चाहिँ तिम्रो डाइमेन्सन हामीले एरोको साइज 3 इन्च राखेछौँ, दुईटा एरोको साइज 6 इन्च भयो अनि लेटरको साइज 3 इन्च गर्दाखेरि 9 इन्च भयो। तिम्रो त्यहाँनिर थोरै ग्याप पनि आउँछ। उसको लाइन चाहिँ जम्मा 10 इन्चको लाइन रहेछ। 10 इन्चको लाइनमा गर्दाखेरि चाहिँ उसको त्यहाँ अटेन कि त्यो नअट्दाखेरि चाहिँ तिम्रो त्यस्तोमा अटेन भने चाहिँ त्यो अटो जुन डाइमेन्सनिङ गर्दाखेरि चाहिँ बाहिर गइदिन्छ क्या त्यस्तो भयो। अरू केही नै होइन है त्यस्तो। अरू के भन्दै हुनुहुन्थ्यो? ठ्याक्कै पुगेछु म। के भन्दै हुनुहुन्थ्यो? ठ्याक्कै पुगे। ए हिजो एउटा भाइले सोध्दै थियो कि त्यो डाइमेन्सनिङ गर्दाखेरि त्यो 10 इन्च भनेको चाहिँ त्यो लाइनभन्दा बाहिर आयो भन्दै थियो। जस्तै तिम्रो त्यो लाइनभन्दा बाहिर आयो किन आयो भन्दै थियो कि तिम्रो यदि त्यो लाइनको साइज चाहिँ तिम्रो एरोको हाइट एरोको साइज अनि लाइन टेक्स्टको साइज गर्दाखेरि जोड्दाखेरि त्योभन्दा बढी आइदियो भने चाहिँ त्यसले बाहिर देखाइदिन्छ कि डाइमेन्सनिङ। घटाउन चाहिँ कसरी त्यो त एरो घटाउन त साइज चेन्ज गर्ने कि हिजो हामीले एरो साइज चेन्ज गरिराखेको थियो नि त 3 इन्च राखेको थियो नि त त्यहाँ चेन्ज गर्दा भइहाल्छ। ओके यति हो कि क्या हो? अझै 1 मिनट 8 बज्यो है। मैले 5 मिनट चाँडो सुरु गरेँ। मेरो ह्याङ भइरहेको थियो कि ल्यापटप अनि त्यही भएले गर्दाखेरि रेकर्डिङलाई एकछिन पज बुझ्यौ। युनिट सेटअप गर इन्जिनियरिङ प्रिसिजन इन्चमै छ। ओके गर। अब यसलाई डाइमेन्सन स्टार हुन त अहिले हामीलाई चाहिँदैन भए पनि गरिराखौँ न एकछिन वेट गरुन्छ। इन्जिनियरिङ प्रिसिजन उयो आउँछ त्यो अरू त्यसपछि के गर्ने? युनिट सेटअप गर भइहाल्यो अहिलेलाई। अरू केही गर्नु परेन। मेरो सिभिल 3D मा चाहिँ जल्दी चेन्ज भइरहेको रहेछ कि भयो। सुरु गरौँ है। आउँदैन जस्तो छ अरू केही काम होला। हुन्छ। हिजो यो कसले लिमिटको कुरा गर्दै थियो है। लिमिट कति बेला युज गर्ने भन्दाखेरि किन युज गर्ने भन्दाखेरि अब जस्तै तिम्रो यहाँनिर अहिले ग्राफमा मैले ग्राफ मोड अन गरेँ सरी ग्रिड मोड अन गरेँ। अब ग्रिड मोड हेर त माउसको स्क्रोल बटनले जुम इन जुम आउट हुन्छ है। जुम इन जुम आउट माउसको स्क्रोल बटनले ल हेर जुम इन जुम आउट भइरहेछ नि हेर त देखिरहेछौ स्क्रोल बटनले चाहिँ जुम इन जुम आउट हुन्छ। अब जस्तै तिम्रो यहाँनिर ड्रइङ गर्यो होइन यो ड्रइङ चाहिँ अब यसरी कहाँ हो यसो गर्यो होइन। अब तिमीले गरिसकेपछि अब जुम इन गर्यो कहाँ हो ड्रइङ खोज्दा भेट्टाएनौ कि तिमीले यसरी खोज्यौ होइन। यसरी खोज्दा पनि कतै भेट्टाएन नि त। अहिले पनि ल यस्तो भयो भेट्टाएनौ होइन। अब त्यो नभेट्टाइसकेपछि तिम्रो जुन बनाएको ड्रइङ त अब तिमीलाई कहाँ खोज्न जाने त भन्दा कसरी खोज्ने त होइन। खोज्नु त पर्यो। अब खोज्नको लागि चाहिँ तिमी माउसको जुन स्क्रोल बटन हुन्छ त्यसलाई डबल प्रेस गर। डबल प्रेस गरिसकेपछि यहाँ आयो ल हेर त आयो नि अहिले गर त सबैले के भन्छ पहिला ड्रइङ बनाऊँ हामी। पहिला लाइनले कुनै र्यान्डम पिक्चर बनाऊ यस्तो मतलब ड्रइङ बनाऊ होइन र्यान्डमली अहिलेलाई। अनि त्यसपछि त्यसलाई जुम इन गरेर यसरी हटाऊ कहाँ गयो अब खोज। त्यसलाई खोज्नको लागि के गर्ने भन्दा माउसको स्क्रोल बटनलाई 2 चोटि प्रेस गर एकदम। अब त्यसरी गर्दा नि कहिलेकाहीँ चाहिँ अलिक त्यो बानी नपरेले गर्दाखेरि आउँदैन है। के भन्नु माउसको के भन्नु डबल के भन्नु थियो ल भयो छोड्दियो त्यो माउसको म भन्दिनँ। तिमी अलिकति माउसले गाह्रो पनि हुन्छ होइन। यो चित्र बनायो यो ड्रइङ बनायो सबैले बना। अब स्क्रोल गर त यो स्क्रोल गरेर यसरी हटाइदिउ कहाँ गयो ठिक छ। अब यसलाई चाहिँ अब हाम्रो यो जुन यति इन्टरफेसमा चाहिँ ल्याउनु पर्यो भ्यू पोर्टमा चाहिँ ल्याउनु पर्यो नि होइन। त्यो ल्याउनको लागि के गर भन्दाखेरि ZA अनि त्यसपछि इन्टर गर ZA गर अनि इन्टर गर। ओके यहाँ सानो देखिरहेछ
जेडए इन्टर यो यसरी हरायो। अब जेडए इन्टर गर अथवा जेड इन्टर ए इन्टर गर। हेर है जेड इन्टर ए इन्टर आयो। सरी जेड इन्टर ए इन्टर सर जेड इन्टर हजुर मेरो त स्क्रोलले प्यान भएको छ त। स्क्रोलले प्यान भइरहेछ। हजुर स्क्रोलले होइन स्क्रोल खिचिरह्यो भने चाहिँ प्यान हुन्छ होइन। हजुर स्क्रोल खिचिरह्यो अनि सार्यो भने चाहिँ प्यान हुन्छ। नत्र चाहिँ तिम्रो स्क्रोल दुईचोटि थिच्ने के प्रेस गर्ने के दुईचोटि क्लिक क्लिक गर्ने के यसरी त्यो अलिक गाह्रो हुन्छ कि यसरी। जुम प्लस सरी जुम अल गर्दाखेरि तिम्रो हेर है त यस्तो गरेँ मैले यो हराएँ नि। अब ड्रइङ हरायो मेरो ड्रइङ हराएको छ नि अहिले। हजुर अब जेड ए इन्टर गर त। जेड ए इन्टर गर्दाखेरि तिम्रो वर्क स्पेसलाई चाहिँ जुम गरे कि यसले। वर्क स्पेस भनेको हेर हाम्रो ड्रइङ हेर्ने छ यो कर्नरमा छ हेर त सानो देखिरहेको छ नि व्हाइट देखेछौ कि देखेको छैनौ तिमीहरूले। यहाँनिर सानो व्हाइट छ हेर है त म यसलाई जुम गरिदिन्छु अलिकति ल। यहाँनिर सानो व्हाइट छ देखियो अहिले। अब यसरी हरायो भने जेड ए गर्दाखेरि यसरी वर्क जुन यति प्लेनलाई चाहिँ यसले यसरी ल्याउँछ कि हाइलाइटेड गरिदिन्छ। मतलब सबै जुन हामीले सुरुमा जति यसले लिएको थियो भ्यूपोर्ट त्यतिलाई जुम आउट गर्दा। अब ड्रइङलाई मात्र ल्याउनु छ भने के गर्ने भन्दा जेड ई गर त जुम एक्सटेन्ड ल ड्रइङलाई मात्र ल्याइदियो टिप है। जेडए र जेडी को डिफरेन्स हेर है। धेरै जसो त्यसमा कहिलेकाहीँ चाहिँ उही जस्तो लाग्छ होइन अलिकति हेर है। जे यसरी हराएपछि तिमीले अघि ड्रइङ त बनाएको थियौ नि त। अब त्यो ड्रइङ कहाँ गयो तिमीलाई थाहा नै छैन होइन। स्क्रोल गर्दाखेरि कता पर्यो। अब तिमीलाई त्यो ड्रइङ चाहिँ तिम्रो यहाँनिर स्क्रिनमा ल्याउनु छ भने के गर्ने भन्दाखेरि जेड ए गर्यो भने चाहिँ तिम्रो एज अ होल जुन तिमीले सुरुमा आएको थियो नि एउटा यति युजर इन्टरफेसको यति पोर्सन छ त्यसलाई जुम आउट गर्ने भयो होइन। तर तिमीलाई ड्रइङलाई ल्याउनु छ भने जेड ई गर जुम एक्सटेन्ड गर अनि ड्रइङलाई मात्र ट्याक्क देख्ने गरेर ल्याइदिन्छ। बुझ्यौ बुझेनौ? ल गर्नु त जेडी गरेर हराएकोलाई निकाल्नु त। यो हरायो होइन अहिले हराछ नि मेरो। हजुर अब जेड ए गर जुम जेड ए हेर यहाँ स्क्रिनमा हेर जेड ए छ। जेड ए भनेको जुम अलले ठ्याक्क तिम्रो यहाँ माथि यो कर्नरमा छ कि यो कर्नर हो। यहाँनिर मेरो क्रस हेयर जाने छ त्यहीँनिर छ मेरो ड्रइङ सानो थोप्लो देखिरहेछ व्हाइट हो। अब मलाई चाहिँ यो ड्रइङ चाहिँ पुरै मैले देखिने गरेर यो स्क्रिनमा ल्याउनु पर्यो भने के गर्ने भन्दाखेरि जुम एक्सटेन्ड गर्ने। जुम एक्सटेन्ड भनेको जेड ई बुझ्यौ? जेड ई इन्टर गर। अब आयो ड्रइङ आयो स्क्रिनमा। आयो कि आएन तिम्रो? आयो है। कपिल आयो? भएन सर्भर त भएन। ल हेर है त यसरी हेर है त जेड ए दाब्दाखेरि चाहिँ अननोन कमान्ड भनिरहेछ। जेड ए त्यसो भए यसो गर सिभिल 3D मा चाहिँ जेड ए ले डाइरेक्ट जुम अल गरिदिरहेछ होइन। अटोक्याडमा चाहिँ के गर भन्दाखेरि एकचोटि यो गर त जेड इन्टर ए इन्टर गर त। जेड इन्टर ए इन्टर इन्टर ए इन्टर भयो। जेड इन्टर ए इन्टर हो सिभिल 3D मा चाहिँ जेड ए इन्टरले डाइरेक्ट गरिरहेछ। तर अटोक्याडमा चाहिँ जेड इन्टर ए इन्टर हान्नु पर्यो अथवा जेड इन्टर ई इन्टर हान्नु पर्यो है अटोक्याडमा। सरी मैले सिभिल 3D चलाएर बानी यतै गएछ। 2D हो नि त। 2D हो सिभिल 3D मा नि त्यही अटोक्याड नै हुन्छ कि हुन चाहिँ यहाँनिर सिभिल 3D भनेर एड गरे मात्र अटोक्याडै हो यो पनि है। मैले यहाँ सिभिल 3D मा चाहिँ जेड इन्टर ए इन्टर गर्नु पर्दैन डाइरेक्ट जेड ए इन्टर अथवा जेड ई इन्टर गर्दा हुन्छ। अटोक्याडमा चाहिँ तिम्रो जेड इन्टर ए इन्टर गर्नु पर्यो अथवा जेड इन्टर ई इन्टर गर्नु पर्यो है। बुझ्यौ? जुम अल र जुम एक्सटेन्डको बुझ्यौ? अब डिफरेन्स
जुम एक्सटेन्डले चाहिँ तिम्रो ड्रइङलाई ट्याक्क यहाँनिर देखिने गरेर लिएर आइदिन्छ। जुम अलले चाहिँ तिम्रो सुरुमा जति देखिएको पोर्सन त त्यो पोर्सनलाई चाहिँ जुम गरिदिन्छ कि। यदि जुम गरिसकेपछि ट्याक्क त्यति फेसलाई चाहिँ यहाँनिर यसले यहाँ ल्याइदिन्छ। जस्तै मैले यसलाई यसरी स्क्रोल गरेर हराएँ भने जेड इन्टर ए इन्टर गर्दाखेरि चाहिँ तिम्रो यहाँनिर ड्रइङ, मेरो ड्रइङ चाहिँ यहाँनिर चाहिँ सानो डट देखिरहेछ। तर मैले यही ड्रइङलाई चाहिँ हाइलाइटेड गर्नु छ भने जेड ई इन्टर गर है तिमीहरूकोमा चाहिँ। यसरी ड्रइङ हाइलाइटेड भएर आयो नि त होइन। अब यही कुरालाई मैले लिमिट पनि युज गर्न लागेको थिएँ यसैमा। अब हेर है त लिमिटको कुरा कसले निकालेको थियो। अब लिमिट किन युज गर्ने भनेर ल एउटा रेक्ट्याङ्गल बनाऊ त 10 फिट बाई 5 फिटको, सरी 20 फिट बाई 10 फिटको आरइसी सर्टकट युज गर है। आरइसी इन्टर कुनै एउटा पोइन्ट देऊ अनि त्यसपछि 10 फिट देऊ ट्याब कति सरी 20 फिट देऊ है। आरइसी इन्टर कुनै एउटा पोइन्ट देऊ 20 फिट ट्याब 10 फिट इन्टर। कहाँ गयो त्यो अब यहाँनिर छ। सन्तोष भइरहेछ? हजुर भइरहेछ है 20 र कति भन्नु भएको? 20 र 10 फिट 20 फिट 10 फिट जतिको राख्दा नि हुन्छ। एउटा रेक्ट्याङ्गल बनाऊ न, त्यस्तो स्पेसिफिक डाइमेन्सन हुनैपर्छ भन्ने छैन। बनायो रेक्ट्याङ्गल। यो ड्रइङलाई हैन हजुर एउटा कुनै स्पेसिफिक पोइन्टमा बनायो हैन, अनि त्यसलाई चाहिँ मुभ गराउन मिल्छ कि मिल्दैन यसमा? मुभ गराउन मिल्छ। त्यो मोडिफाई कमान्ड आउँदैछ। हामी पहिला यहाँनिर लिमिटको भन्दै हालौँ भनेर हो। त्यो मुभ कमान्ड गर्छौँ आज हामी। मोडिफाई प्यानल गर्छौँ। सम्झना भइरहेछ? हजुर भइरहेछ सर। ल ठिक छ। भयो रेक्ट्याङ्गल बन्ने सबैको? भयो। अब LIM लिम अनि त्यसपछि इन्टर। लिमिटको सर्टकट LIM हो है अनि इन्टर। लिमिट अनि के आयो स्पेसिफाई द लोएस्ट कर्नर भनिरहेको छ है। लोएस्ट कर्नरलाई स्पेसिफाई गर। यो रेक्ट्याङ्गलको यो लोएस्ट कर्नरलाई चाहिँ पोइन्ट क्लिक गर। अब स्पेसिफाई द अप्पर राइट कर्नर भनिरहेको छ। अप्पर अनि राइट कर्नर भनेको यो पोइन्टलाई स्पेसिफाई गर। भयो यतिसम्म? फेरि भनिदिन्छु LIM इन्टर अनि यहाँनिर यो लोएस्ट कर्नरमा क्लिक गर अनि यो अप्पर मोस्ट कर्नरमा क्लिक गर। भयो है? जेनिस भयो? हुँदैछ सर। ल गर। फेरि भन्दैछु LIM लिमिटको सर्टकट LIM इन्टर। इन्टर भनेको स्पेस पनि हो है जुन युज गर्दा हुन्छ। लोएस्ट कर्नरमा क्लिक अनि अप्पर मोस्ट कर्नरमा क्लिक। यति गरिसकेपछि फेरि LIM थिच अनि यहाँनिर इन्टर गर अनि यहाँनिर तल हेर त लिमिट कमान्ड लाइनमा लिमिट स्पेसिफाई लोअर लेफ्ट कर्नर अन गर है। यहाँनिर तल यहाँनिर हेर त टास्क बार भन्दा अलि माथि देखिरहेछ? अच्छा देखाछ। त्यसलाई अन गर। अनमा क्लिक गर। अब गरियो है? अब हेर है त अब मैले लाइन कमान्ड लिएर हेर्छु। लाइन कमान्ड लिएर गर्दाखेरि यो जुन यो रेक्ट्याङ्गुलर बक्सभित्र यसरी भइरहेछ नि ड्रइङ गर्न मिलिरहेछ नि मैले। अब योभन्दा बाहिर लगेर क्लिक गर त क्लिकै हुँदैन। हेर त ल क्लिकै हुँदैन। भइरहेछ र छैन नि? मैले क्लिक गरिरहेको छु क्लिकै हुँदैन। हो कि होइन? हो भएको छैन भनेपछि लिमिट चाहिँ कुनै पनि स्पेसिफिक एरियामा मात्र तिमीलाई ड्रइङ गर्नु मन छ भने यसरी लिमिट सेटअप गर्छ। अनि अघि मैले यसरी लिमिट सेटअप गरेँ। अब त्यसपछि ZA गरेँ इन्टर गरेँ भने ठ्याक्कै त्यो रेक्ट्याङ्गुलर बक्सलाई चाहिँ यहाँनिर स्क्रिनमा ल्याइदिन्छ। अब यहाँ फेरि ZE गर्दा पनि त्यही रेक्ट्याङ्गुलर बक्सलाई नै लिएर आइदिन्छ। हेर त आयो?
ZA इन्टर गर्दा पनि त्यही रेक्टेङ्गुलर बक्स आयो अनि यसरी हराएपछि जेड इन्टर ई इन्टर गर्दा पनि त्यही रेक्टेङ्गुलर बक्सलाई लिमिट सेटअप गरेपछि चाहिँ यसको फाइदा के हो भन्दाखेरि कुनै पनि स्पेसिफिक ड्रइङ एरिया भन्दा बाहिर गएर चाहिँ हामीले लेख्न मिल्दैन अथवा यहाँनिर ड्रइङ गर्न मिल्दैन भनौँ न, लेख्न हुँदैन। यसरी यस्तो गर्न सकिन्छ। अब जस्तै तिमीलाई ड्रइङहरू चाहिँ कुनै स्पेसिफिक एरियामा मात्र गर्नु छ, त्योभन्दा अन्त गरेर ड्रइङ नहराओस् भन्ने चाहन्छौ भने चाहिँ लिमिट सेटअप गरेर गर्नुपर्छ। बुझ्यौ? ल सोध, अब कसैलाई केही कन्फ्युजन छ भने सोध त लिमिटको। हेर है, लिमिट गरिसकेपछि अन गर्न नभुल है। पहिला लिमिट सेटअप गर, लोअर लेफ्ट कर्नर र अप्पर राइट कर्नरमा क्लिक गर, त्यसपछि फेरि LIM हान अनि त्यसपछि अन गर। हेर है त, म फेरि एकचोटि गरिदिँदैछु। LIM इन्टर अनि लोअर मोस्ट कर्नरमा क्लिक गर। रेक्टेङ्गुलर बनाउनै पर्छ भन्ने छैन, डाइरेक्ट लोअर पोइन्ट र अप्पर पोइन्ट क्लिक गर्दा हुन्छ है। अहिले मलाई स्पेसिफिक डाइमेन्सन चाहियो भने त्यसरी गरेको भने अप्पर राइटमा क्लिक गऱ्यो भने चाहिँ लिमिट सेटअप त गऱ्यौँ हामीले, तर त्यो अन छ कि छैन भन्दा LIM अनि इन्टर। तल कमान्ड बारमा हेर त अन अफ भन्ने छ, ब्लूले हाइलाइटेड भइरहेको छ हो, त्यसमा अन गर। भयो सबैको? अब लिमिटलाई अफ गर है। अहिले हामी जेनरली लिमिटलाई अफ नगर, ल ठिक छ, लिमिटलाई अफ नगर यतिकै। अब थाहा छ नि, यो क्रसिङ सेलेक्सन भन्ने त थाहा छ नि, क्रसिङ सेलेक्सन र विन्डो सेलेक्सन हिजो गरेको थियौँ नि हामीले, होइन? ल हेर, अहिले हामी जे पनि गर्छौँ यही बग रेक्टेङ्गल भित्र गर्छौँ है, रेक्टेङ्गुलर बक्सभित्र। मैले एउटा सर्कल कमान्ड युज गरेँ है अहिलेलाई। ल हेर, मैले यहाँनिर सानो सर्कल बनाएँ, देखिरहेछ? सबैले बनाऊ। सर्कल बनाऊ एउटा सबैले। हिजो मैले एउटा कुरा भन्न बिर्सेछु, यो रेक्टेङ्गल भन्दा यहाँनिर सानो एरो भित्र तल यहाँनिर पोलिगन भन्ने छ है, त्यहाँ पनि हेर उयो कुरो जसरी पनि। सर्कल बनायो, कति डाइमेन्सनको बनाउनु? ऱ्यान्डम बनाऊ, जति बनाए नि हुन्छ। बनायो? सुगम भाइ बन्यो? बन्यो। ल अब मैले मुभ कमान्ड युज गर्दैछु है। मुभ कमान्डको सर्टकट M, टिप त कपीमा M, अथवा नटिपे नि, अब अहिले पछि तिमी PDF सक्यो अरे अथवा फोटो पनि छ। मुभ कमान्डमा क्लिक गर। मुभ गरिसकेपछि मुभ कमान्डमा क्लिक गरिसकेपछि तिम्रो सेलेक्ट द अब्जेक्ट भनेर आयो। सर्टकट M हो है, M। मैले अहिले यहाँ देखाउनलाई तिमीहरूलाई यहाँ देखाइदिइरहेको छु न, सर्टकट युज गरिन्छ है धेरै जसो। M इन्टर, अथवा यहाँनिर माथि मोडिफाई प्यानलको टपमा छ, मुभ गर, सेलेक्ट अब्जेक्ट भनेर आयो। अब त्यसलाई क्लिक गर, अब झुकिन्छ है। धेरैजना सुरुमा प्र्याक्टिस गर्दाखेरि यहाँनिर अब झुकिन्छ यो कमान्डमा, मुभ, कपी अनि त्यसपछि अर्को भनेको एक्सटेन्ड अनि ट्रिममा धेरैजना झुकिन्छ। अब यहाँनिर सेलेक्ट द अब्जेक्ट भनेछ, सेलेक्ट गरिसकेपछि हाइलाइटेड भएर आयो नि यो ब्लू सर्कल, सर्कल हाइलाइटेड भएर आयो ब्लू कलरको आयो। अब इन्टर गर के। अब इन्टर गरिसकेपछि स्पेसिफाई द बेस पोइन्ट भन्ने छ कि, अब तिमी कुन पोइन्टलाई ट्रान्सफर गर्न सक्छौ। जस्तै मैले सर्कलको सेन्टरबाट ट्रान्सफर गर्न चाहन्छु भने मैले सेन्टरमा क्लिक गर्छु अनि यसरी लगाएर त मुभ भयो। जस्तै के हो भन्दाखेरि यो चाहिँ मेरो वाल छ हैन, सरी यो मैले रेक्ट्याङ्गुलर युज गरेँ, मैले रेक्ट्याङ्गुलर मेरो यो वाल छ, अनि फेरि यो गरेँ
यहाँनिर यो मेरो वाल छ भनेपछि मलाई कलम चाहिँ सपोज यो कलम चाहियो मलाई यत्रो कलम चाहियो भने चाहिँ यो वालमा लगेर फिट गर्नु पर्यो नि त मैले यो कलम हो कि हैन भनेपछि यो कलमलाई फिट गर्न मैले के गर्छु मुभ गर्छु यसलाई सिलेक्ट गर्छु अनि स्पेसिफाई द बेस पोइन्ट भने अब बेस पोइन्ट कुन लानु पर्यो त भन्दाखेरि यो कर्नरमा लगेर यो कर्नर राखे भने मात्र मिल्छ नि त मेरो वालसँग कलम हो कि हैन अनि यसरी लगेर राखे भने मात्र मिल्छ नि त हो त्यसै बेस पोइन्टको मिनिङ बुझ्यौ नि अब बेस पोइन्ट भने के हो भनेर बुझ्यौ है बुझ्यौ बुझ्यौ है अब मैले हेरे त त्यही अहिलेको सर्कल छ होला हैन तिमीहरुको सर्कललाई अब यो सर्कललाई मैले कपी गर्नु पर्यो अब यो सर्कललाई मैले कपी गर्ने के गर्ने भन्दाखेरि ठ्याक्कै मुभ र कपीको उयो हेर कपीमा क्लिक गर्छु अथवा सीओ कपीको सर्टकट सीओ है क्लिक गर त्यसपछि यहाँनिर सिलेक्ट द अब्जेक्ट भन्छ हाइलाइटेड भयो अब फेरि इन्टर गर अनि बल्ल फेरि स्पेसिफाई द बेस पोइन्ट अघि जसरी हामीले मुभ कमान्डमा बेस पोइन्ट मागेको थियो नि दिए थियौ नि हामीले त्यसरी नै सर्कलको पनि बेस पोइन्ट दियो अब तिमीलाई हेर यसरी मुभ कपी भयो यसरी र्यान्डम भइरहेछ कपी सबैको भएन नि भएन है फेरि एकचोटि गरिदिन्छु अब्जेक्ट भन्दाखेरि हेर है त फेरि म भन्दैछु सीयू होइन है सीओ त्यसपछि इन्टर त्यसपछि सिलेक्ट द अब्जेक्ट अनि त्यसपछि फेरि इन्टर अनि स्पेसिफाई द बेस पोइन्ट लगाएर भयो सुगम सीओ इन्टर सीओ इन्टर भन्ने एउटा पोइन्ट त आएर त्यहाँबाट हजुर हाने भयो हानेको सीओ इन्टर चाहिँ सिलेक्ट अब्जेक्ट भन्छ सिलेक्ट अब्जेक्ट सिलेक्ट गरे क्लिक गर न भन्छ फेरि इन्टर गर स्पेसिफाई अब्जेक्ट गर्न हो अब एउटा पोइन्ट टिप नि त जुन टिप्दा नि हुन्छ ल अब सारा त त्यसलाई भयो ड्र्याग गर त त्यो लाइन भने जस्तो मात्र भन्छ त तिमीले रेक्टेंगल बनाछौ कि सर्कल बनाछौ भन त रेक्टेंगल भित्र सर्कल छ कुनै एउटा अब्जेक्टलाई गर है त मैले फेरि भने सीओ कपीमा यहाँ माथि टुलबारबाट लिए है त ल अहिलेलाई अहिले भयो भयो है अब तिमीलाई यो सर्कललाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि आइदर होरिजेन्टली अर भर्टिकली स्ट्रेट गर्नु छ भने के गर्ने रे अर्थो मोड युज गर्ने हिजो भनेको छु नि F8 सर्टकट हो भनेपछि अब यहाँनिर क्लिक गरेर ल हेर यो सर्कल आइदर होरिजेन्टली मात्र जान्छ कि भर्टिकली मात्र जान्छ अर्थो अन गर्यो भने हो कि हैन ल हेर त ल इन्क्लाइन जाँदै जाँदैन मलाई यहाँनिर लानु छ यो जाँदै जाँदैन ला के भयो भन्ने होइन है यहाँनिर अर्थो मोड हेर्ने अन हेर्ने अर्थ नि ल भयो अब र्यान्डमली प्लेस होरिजेन्टल मात्र जान्छ त हो त्यही त अर्थो मोड अन भयो भने आइदर होरिजेन्टल जान्छ अर भर्टिकल जान्छ अर्थो मोड रेक्टेंगल भन्दा बाहिर पनि जान्छ त किन कुन रेक्टेंगल भन्दा बाहिर यो त्यो बनाएको रेक्टेंगल भन्दा बाहिर पनि जान्छ कपी त हुन्छ त हो तिम्रो त्यो के भयो हेर है त ल म फेरि गरेर देखाइदिन्छु सीओ यसलाई मैले क्लिक गरेँ इन्टर गरेँ यहाँनिर हेर है त यहाँनिर मैले पक्का लिमिट अफ भयो होला LIM इन्टर रिसेट द मोडेल यहाँनिर गरेँ यहाँनिर क्लिक गरेँ अब LIM अब अन थियो अब अन गरेँ है त मैले अन गरेँ भनेपछि अब तिम्रो मैले यहाँ लाइन कमान्ड क्लिकै हुँदैन अब सीओ इन्टर यहाँनिर सिलेक्ट द अब्जेक्ट इन्टर बेस पोइन्ट ए सरी कपी र मुभ चाहिँ हुँदो रहेछ है भनेपछि ड्र चाहिँ गर्न नमिल्ने रहेछ क्या रे मोडिफाई चाहिँ उ गर्ने ल मैले पनि नयाँ कुरा सिकेँ है मैले पनि सिकाउँदै म पनि जेनरली लिमिट चाहिँ युज गर्दिनँ त्यही भएले गर्दा मलाई नि खासै यसको चाहिँ थाहा थिएन ल नयाँ कुरा मैले नि सिकेँ भनेपछि ड्र चाहिँ गर्न नमिल्दो रहेछ मोडिफाई गर्न मिल्दो रहेछ है त्यही होइन त कन्क्लुजन हो त्यही नै है ल मैले पनि सिकेँ सिकाउनुको फाइदा यो पनि हो है गर्दा गर्दै पनि कति कुराहरू सिकिन्छ आएर यहाँनिर गरेँ मुभ हुँदो रहेछ भनेपछि मोडिफाई ड्र मात्र गर्न नमिल्दो रहेछ मोडिफाई गर्न चाहिँ मिल्दो रहेछ हैन त
हो ल ठिक छ नयाँ कुरा थाहा पाएँ मैले पनि तिमीहरूलाई सिकाउँदै सिकाउँदै ल अर्को भनेको अब हेर है कपी र मुभ भयो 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 है सन्तोष भयो हजुर भयो भयो ल अब हामी अर्को कमान्डमा जाउँ स्ट्रेच ल स्ट्रेच टाइम 10 मिनट छ है 10 मिनट छ ठिक छ 10 मिनट हामी स्ट्रेच र रोटेटको भ्याउँछौँ अब एउटा लाइन कमान्ड लियो अब लाइन बनाउँदाखेरि तिमीले के गर एल इन्टर गर है अब त्यहाँनिर माथि जाने होइन है एल इन्टरमा जाऊ एल इन्टरमा जाऊ अर्थो मोड अन गर यहाँनिर मैले के गर 2 फिट गर हेर है सँगसँगै गर है 2 फिट अर्थ मोड के भन्नुहुन्थ्यो F8 सर्ट गर तल F8 सर्टकट हजुर प्रोफिट गर हो अब अर्थो मोडलाई अफ गर F8 ले गर्दा नि हुन्छ तल गर्दा नि हुन्छ अब यसरी इन्क्लाइन लाइन बनाऊ एउटा यहाँनिर पोइन्ट लैजाऊ अनि यसरी ड्र्याग गरेर एउटा लाइन इन्क्लाइन लाइन बनाऊ अनि र्यान्डमली यहाँनिर लगेर इन गराइदेऊ ल यस्तो बन्यो सबैको ल बनाऊ त्यसलाई दिवाकर अधिकारी भर्खर आयो है म खोलौँ त एकछिन ल ल ठिक छ रेकर्डेड भिडियो प्रोभाइडेड हुन्छ अहिले पछि हेर्दा नि हुन्छ अगाडि छुटेको हेर्न चाहिँ हेर है केही इम्पोर्टेन्ट कुराहरू सिक्का छौँ हामीले भयो सबैले बनाइयो बनाइसक्यो कपिल अवस्थी बनायो भयो सर तर त्यो लाइन तान्दाखेरि होइन कन्स्टेन्ट बार भन्ने सानो त्यो बक्स जस्तो आइरहेछ त्यो कसरी हटाउने कस्तो आयो रे लाइन तान्दाखेरि के त्यसमा के लेखेको छ कन्स्टेन्ट बार भन्ने लेखेको छ बक्स जस्तो आएछ कि हरेक लाइनमा ए यो यहाँ तल हेर त तिम्रो यहाँनिर कहाँनिर भन्दा पक्कै उयो यो तिम्रो इन्फर कन्स्टेन्ट भन्ने अन भयो होला तिम्रो त्यहाँ हेर त त्यसलाई अफ गर त देखेको छौ अच्छा अब भयो है सर हो त्यसलाई अफ गर है त्यो इन्फर कन्स्टेन्टले चाहिँ तिम्रो लाइन कस्तो छ परपेन्डिकुलर छ अथवा प्यारलल छ कस्तो छ देखाइदिन्छ है भयो सबैको यो भयो नि है रूपेश कुमार शाह भयो र्यान्डमली बनाऊ न यस्तो डाइमेन्सन चाहिएन मैले त उही तिमीहरूलाई यहाँनिर अलि देखाउनलाई उ गरे मात्र यस्तो र्यान्डमली बनाऊ यस्तै साइजको भयो यो अब स्ट्रेच हेर है स्ट्रेचमा क्लिक गर त अब स्ट्रेचको क्लिक गर अनि क्रसिङ सेलेक्सनले गर क्रसिङ सेलेक्सन यसरी लैजाऊ यहाँ तीनटा लाइनलाई टच गरौ तीनवटा लाइनलाई टच गराउने बित्तिकै तीनटा लाइन यसरी हाइलाइटेड ब्लू कलरको आउँछ हो ल यहाँसम्म गर त भयो हाइलाइटेड ब्लू कलर का छ यहाँ फेरि गरिदिन्छु मैले हेर स्ट्रेच कमान्डमा क्लिक गर अथवा सर्टकट एसटीआर है एसटीआर स्ट्रेचको अनि त्यसपछि इन्टर गर अनि यसरी क्रसिङ सेलेक्सनले तीनटा लाइनलाई क्लिक गर यसरी टच गरौ अनि क्लिक गर अनि फेरि अघि जसरी मुभ कपीमा हामीले इन्टर गरेको थियौँ नि सेलेक्ट गरिसकेपछि फेरि इन्टर गर यसमा पनि र कुनै एउटा बेस पोइन्ट हो जुन पोइन्ट चाहिँ जस्तै यहाँनिर मैले यसरी दिएँ यसरी बढाऊ कति बढाउन मन लाग्छ ल हेर भनेको तिम्रो डाइमेन्सन यो एक्स एक्सिसमा मात्र लेनदेन भयो नि बढ्यो नि वाइ एक्सिसमा भएछ र भएको छैन हो बुझ्यौ कि बुझेनौ फेरि भनिदिँदैछु है मैले हेर है यो सर्ट छ हैन अहिले यो छोटो छ तर तिमीलाई डाइमेन्सन यसको डाइमेन्सन चाहिँ
एक्स एक्सिसमा मात्र बढाउनु छ भने के गर्छौ स्ट्रेच कमान्ड यहाँनिर क्लिक गर्छौ अनि त्यसपछि अथवा सर्टकट एसटीआर गर्छौ अनि त्यसपछि यसरी क्रसिङ सिलेक्सनले यसरी तीनटा लाइनलाई सिलेक्ट गर्छौ इन्टर गर्छौ अनि कुनै एउटा बेस पोइन्ट दिन्छौ मैले अहिले यो पोइन्ट बेस पोइन्ट दिए र यसरी बढाउँछौ कति लेन्थ चाहिने हो त्यति लेन्थ बढाउँछौ है यसरी बढाउँछौ क्लिक गरेर ल अहिलेको छोटो थियो अहिले लामो भयो नि सुगम भयो हुँदैछ त्यही भएर नगर त गर जेनिस भयो हजुर भइसक्यो ल स्ट्रेच कमान्डले चाहिँ के गर्छ भन्दा कुनै एउटा पार्टिकुलर डिरेक्सनमा चाहिँ त्यसको डाइमेन्सन चेन्ज गर्न चाहिँ हेल्प गर्छ है अब जस्तै मलाई वाइ एक्सिसतिर बढाउँछ भने के गर्ने स्ट्रेच गर्ने अनि ठ्याक्क वाइ एक्सिसतिर जुनलाई स्ट्रेच गराउनु पर्ने हो त्यसलाई क्रसिङ सिलेक्सनले सेलेक्ट गर्ने अहिले मैले यहाँनिर यसरी क्रसिङ सिलेक्सनले सेलेक्ट गर्ने इन्टर गर्ने अनि एउटा बेस पोइन्ट देऊ जुनै अनि यसरी बढाउला हेर त एउटै डाइमेन्सनमा मात्र बढिरहेछ नि त्यही वाइ एक्सिसमा मात्र बढिरहेछ नि यसरी लगाएर त एक्स एक्सिसमा जस्ताको तस्तै छ वाइ एक्सिसमा मात्र डाइमेन्सनमा कुनै एउटा पार्टिकुलर डाइमेन्सनमा अर्थोमोड हटाउनलाई के भन्नुहुन्थ्यो एफ8 कुनै पनि एउटा पार्टिकुलर डिरेक्सनमा चाहिँ त्यसको डाइमेन्सन चेन्ज गर्नु छ भने स्ट्रेच कमान्ड युज गर्ने भयो सुगम अर्थोमोड किन हट्दैन अर्थोमोडै हटेन कि लाइनमा यहाँ तल हेर त तल हेर त यो परपेन्डिकुलर लाइन जस्तो देखिरहेछ देख्यौ त्यहाँनिर अफ गर्दा नि हुन्छ हजुर कुनै ल्यापटपमा चाहिँ के हुँदो रहेछ भन्दा ठ्याक्क फङ्सन कि चाहिँ अफ अलि अर्कै हुँदो रहेछ कि त्यसलाई मोडिफाई गर्न मिल्दो रहेछ त्यो भिडियो पठाइदिउँ ल मैले सम्झना भयो भयो सर ल भनेपछि स्ट्रेच कमान्ड नि भयो है अब हामी के गर्छौं रोटेट कमान्ड हेरौँ है त अब मैले यो अब्जेक्टलाई रोटेट गर्नुपर्छ जुन यो अहिले मैले जुन यो अब्जेक्ट छ यो अब्जेक्टलाई रोटेट गर्नु छ है मैले अहिले सरी यसलाई भन्दा पनि मैले यसलाई मेटाइदिएँ अहिलेलाई मैले एउटा रेक्ट्याङ्गल बनाएँ र्यान्डमली कुनै एउटा सानो रेक्ट्याङ्गल बनाऊ अब यो रेक्ट्याङ्गललाई चाहिँ मैले रोटेट गर्नु छ भने यो रोटेटको यहाँनिर क्लिक गर अब्जेक्टलाई सिलेक्ट गर इन्टर गर त्यसपछि कुनै एउटा बेस पोइन्ट देऊ अनि कसरी रोटेट गर्ने भनेर अर्थो अन छ भने तिम्रो र्यान्डमली 90 डिग्रीमा यसरी 90 डिग्री अनुसार रोटेट हुन्छ हैन नत्र चाहिँ तिम्रो यसरी लगाएर हेर त 90 डिग्रीको मल्टिपलमा रोटेट भइरहेछ नि यो रोटेटको कमान्ड यस्तो अब जस्तै तिमीले पार्टिकुलर एंगल दिनु छ भने यो अर्थो मोडलाई अफ गर अनि रोटेटको सर्टकट आर है मेरो यहाँनिर कि माउस भइरहेछ अलि पक्कै एकछिन नेक्स्ट मिटिङमा गरौँ है यो मेरो यहाँ अलिकति माउस सर्फेस भइरहेछ टाइम सक्यो अब 1 मिनेट भित्र बन्द हुन्छ अर्को चाहिँ रोटेटको त आरो सर्टकट आरो रोटेटको त आरो हो नि आरो गर त आरओ इन्टर सरी आरओ नि हो मैले यहाँ हानेछ आरओ इन्टर अनि अब्जेक्ट सिलेक्ट गर त्यसपछि फेरि इन्टर अनि त्यसपछि बल्ल यसरी तिमीले चाहेको एंगल दिन सक्छौ है यहाँनिर क्लिक गर अनि एंगल यहाँनिर माथि 90 स्पेसिफाई द एंगल भनेर आइरहेछ अर्थो मोड अफ गर्दाखेरि मैले 30 डिग्री दिए अब यसरी 30 डिग्रीमा इन्क्लाइन भयो है बुझ्यौ सत्यम बुझिरहेछौ
5 सूची पनि 5 नेक्स्ट सुगम बुझ्यौ रोटेट भयो भइरहेछ